सब्सक्राइब गर्नुस् अल नेपाली टिक एन्ड टिप च्यानललाई बेल आइकनमा दबाउनुस् लेटेस्ट भिडियो सबैभन्दा पहिले हेर्नका लागि नमस्कार तपाईहरुलाई स्वागत छ अल नेपाली टिक एन्ड टिप युट्युब च्यानलमा आजको भिडियोमा हामी भाइरस बनाउन सिक्नेछौँ तपाईहरुले भाइरस बनाउन सक्नुहुन्छ आफ्नो कम्प्युटरबाट तपाईले सजिलैसँग भाइरसलाई क्रिएट गर्न सक्नुहुन्छ त्यो पनि फनी भाइरस तर यो भाइरस चाहिँ तपाईँको कम्प्युटरले कुनै असर गर्दैन तपाईँले यो भाइरसबाट एकदम फोन मात्रै गर्ने हो तपाईँ साथीहरूसँग फोन गर्न सक्नु साथीहरूलाई गर्न सक्नुहुन्छ यो भाइरसबाट साथीहरूलाई तपाईँले आफ्नो पेन ड्राइभमा तपाईँ ल्यापटपमा तपाईँले देखाउन सक्नुहुन्छ भाइरस बनाएको भनेर तपाईँले साथीहरूको पेन ड्राइभमा पनि लगाएर साथीहरूलाई फोन गर्न सक्नुहुन्छ सबभन्दा पहिले तपाईँहरूले नोटप्याड खोल्नुहोस् अस्ति मैले नोटप्याड खोलिसकेको छु यहाँनिर मैले एउटा कोड टाइप गरेको छु तपाईँहरूले पनि यो कोड टाइप गर्न सक्नुहुन्छ त्यहाँनिर मैले लेखेको छु मेसेज बक्स अनि यहाँनिर आई आइएम कम्प्युटर भाइरस भनेर लेखेको छु तपाईँहरूले पनि लेख्न सक्नुहुन्छ आफ्नो मन परेको कुरा जस्तो गरी यहाँनिर मैले आई आइएमलाई हटाइदिएर कम्प्युटर भाइरस मात्रै लेखेको छु यसरी पनि तपाईँले लेख्न सक्नुहुन्छ यहाँनिर यसलाई तपाईँले यहाँनिर इरर भएको ठाउँमा तपाईँले अरू नै कुरा पनि लेख्न सक्नुहुन्छ जस्तो मैले इरर लेखेको छु तपाईँले अरू नै कम्प्युटर इरर अथवा कम्प्युटर पोर्टल मतलब कम्प्युटर सटडाउन विभिन्न किसिमको टेक्स्टहरू यहाँ कमाइभित्र लेख्न सक्नुहुन्छ र तपाईँले यसलाई सेभ गर्नुपर्ने हुन्छ सेभ गरेपछि तपाईँको यो बस्छ डेस्कटपको आइकनमा यहाँनिर आइसकेको छ हाम्रो आइकन अस्ति मैले कहिले यहाँ चाहिँ कम्प्युटर भाइरस र इरर इरर भन्ने अप्सन यहाँ आएको छ भने कम्प्युटर भाइरस भन्ने यहाँनिर आएको छ यसलाई यस गरेर यसरी क्लोज गर्न सकिन्छ अब तपाईँले यहाँनिर मेन बुझ्नुपर्ने कुरा भनेको यहाँनिर विभिन्न किसिमको जस्तै यहाँनिर एडिट हुने अप्सनमा जाउँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यहाँ 4 र 16 भन्ने अप्सन छ तपाईँले 4 जस्तै यहाँनिर 1 लगाएर हेर्नुहोस् यसलाई सेभ गर्नुहोस् यहाँ ओपन गर्नुहोस् यहाँनिर जम्मा 1 लगाउने बित्तिकै तपाईँले ओके र क्यान्सल भन्ने अप्सन आएको छ अब यहाँनिर हामी फेरि एडिट गर्न एडिट अप्सनमा जाउँ यहाँनिर 2 लगाउँ यसलाई फेरि ओपन गरौँ यहाँनिर हाम्रो एबोर्ट रिट्राई र इन्क्लुड भन्ने 3 अप्सन आएको छ हामीले 2 लगाउँदाखेरि अब यहाँनिर फेरि हामीले अर्को यहाँ 3 लगाउन सक्छौँ यसलाई हामी राइट क्लिक गरौँ एडिटमा जाउँ र फेरि तपाईँले यहाँनिर 3 लगाउने बित्तिकै यहाँनिर अरू अप्सनहरू देखाउँछ तपाईँले यहाँनिर आफूलाई चाहिने किसिमको तपाईँले यहाँनिर गर्न सक्नुहुन्छ यहाँ सेभ गरौँ यसलाई फेरि ओपन गरौँ अस्ति यहाँनिर अब 3 हाम्रो यस नो र क्यान्सल भन्ने 3 अप्सन आएको छ अब तपाईँले मेन बुझ्नुपर्ने कुरा भनेर जस्तै हामीले यहाँनिर एडिटमा क्लिक गरेर हेरौँ यहाँनिर जम्मा हामीले एउटै मेसेज टाइप गरेको छौँ यसले एउटा लाइन छ हाम्रो मेसेजको तपाईँले एउटा लाइन भएको कारणले यहाँनिर हामीले ओपन गर्दा पनि त्यही लाइनको मेसेज एकदमै एउटै मेसेज देखाउँछ अनि यस गरेपछि यो बन्द हुन्छ अब तपाईँले यसलाई कन्टिन्यू रूपमा आइराख्ने विभिन्न अप्सनहरू सोधिराख्ने खालको बनाउन सक्नुहुन्छ जस्तो मैले यहाँनिर टाइप गरेर राखेको छु विभिन्न टेक्स्टहरू फेरि यसलाई कपी गरौँ तपाईँले पनि कपी गर्न सक्नुहुन्छ यसलाई क्लोज गरौँ एडिट भन्ने अप्सनमा जाउँ यो जे सेम मेसेज जस्तै मैले यही मेसेजमा यसलाई इन्टर गरौँ कन्ट्रोल भी गरौँ अस्ति यहाँनिर मैले यहाँनिर पोली मेसेजमा छ अरू मेसेजको यो इन्भर्टेड कमाहरू सेम हुन्छ भने यो इन्भर्टेड कमाभित्र टेक्स्ट तपाईँले चेन्ज गर्नुपर्ने हुन्छ मैले प्रत्येक अलग अलग टेक्स्ट राखेको छु तपाईँले यसलाई फेरि यहाँनिर यही टेक्स्टलाई फेरि कपी गर्न सकिन्छ यसलाई ब्याक गरौँ इन्टर गरौँ यसलाई फेरि मैले पेस्ट गरिदिएको छु र यसलाई मैले सेभ गरेँ अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ जस्तो मैले अघि हामीले जम्मै एउटा मेसेज लिँदाखेरि यहाँनिर एकैपल्टमा हाम्रो क्लोज भएको थियो भने अब धेरैपल्ट हामीले यसमा विभिन्न क्वेसनहरू सोध्ने गर्छ जस्तो मैले आफैले क्वेसन बनाएको छु त्यो पहिलोमा आउँछ कम्प्युटर भाइरस दोस्रो फेरि आउँछ आइआइएम कम्प्युटर भाइरस होइन अब सेकेन्ड तेस्रोमा आउँछ के तपाईँ भाइरस डिलिट गर्न चाहनुहुन्छ भन्ने अप्सन आउँछ तपाईँले त्यहाँ फेरि यसो नगरेपछि फेरि डिलिट गर्न मन छ भने यसमा क्लिक गर्नु भन्ने अप्सन आउँछ फेरि यसमा क्लिक गरेपछि यहाँनिर विभिन्न अरू सोध्छ यसमा मैले हेरौँ यसलाई सेभ गरौँ फाइलमा जाउँ सेभ गरौँ यसलाई मिनिमाइज गरिदिउँ अब हाम्रो भाइरस यहाँ छ यसलाई ओपन गरौँ अस्ति मैले भने हाम्रो कम्प्युटर भाइरस भन्ने देखाएको छ यसलाई यस गरौँ त यसो गर्ने बित्तिकै यहाँनिर आएको छ आई आइएम कम्प्युटर भाइरस भन्ने तपाईँले यस गरे पनि नगरे पनि सेम मेसेज आउने हो तपाईँले कुनै फरक पर्दैन तपाईँले साथीहरूले यो कुरा भन्नु हुँदैन तपाईँहरूले नभनिन उनीहरूलाई भाइरस दिनुपर्ने हुन्छ चाहिँ फेरि यसमा क्लिक गरौँ यसमा क्लिक गर्ने बित्तिकै अप्सन अप्सन आएको छ कि तपाईँ भाइरस क्लिक गर्न चाहनुहुन्छ भनेर अप्सन आएको छ फेरि हामीले यस गऱ्यौँ भने फेरि यहाँनिर डिलिट गर्न मन छ भने यसमा क्लिक गर्नुहोस् फेरि यस
के तपाई भाइरस डिलिट गर्न चाहनुहुन्छ फेरि अब अप्सन आएको फेरि एस गर्ने यो भाइरस डिलिट हुँदैन के तपाई कम्प्युटर सिल गर्न चाहनुहुन्छ एस आएको छ के तपाई कम्प्युटर स्क्यान गर्न गर्ने हो आएको छ एस गरौँ के तपाई भाइरस डिलिट गर्न चाहनुहुन्छ फेरि एस आयो यसरी नै तपाईँले फन्ने किसिमको भाइरस बनाउन सक्नुहुन्छ साथीहरूसँग फोन गर्न सक्नुहुन्छ यो भाइरसले तपाईँको कम्प्युटरलाई कुनै पनि किसिमको असर गर्दैन यो एकदम फोनको लागि मात्रै हो तपाईँले सजिलोसँग आफ्नो कम्प्युटरमा भाइरस क्रिएट गर्न सक्नुहुन्छ तपाईँले एउटै कोडलाई फरक फरक किसिमको मेसेज लेख्ने हो अस्ति यहाँनिर एउटै कोड छ हाम्रो यो कोड हाम्रो इजकल टु एमएस मेसेज बक्स ब्रैकेट इमिट कमा भित्र हाम्रो तपाईले यो इमिट कमा भित्र जे पनि लेख्न सक्नुहुन्छ आफूले मन परे अन्तर्गत कुरा टेक्स्ट तपाईले यसलाई कपी गर्दै तपाईले धेरै धेरै मेसेजहरू यहाँ बनाउन सक्नुहुन्छ र यसलाई सेभ गरेर भाइरस क्रिएट गर्न सक्नुहुन्छ धन्यवाद तपाईँहरूले यो भिडियो हेरिदिनु भएकोमा लाइक गर्न नबिर्सनु होला सब्सक्राइब गर्न नबिर्सनु होला जय नेपाल।